उद्घाटन सत्रका आदरणीय सभापति नेपाली कांग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता केन्द्रीय सदस्य आदरणीय जीवनबहादुर साईजी, पूर्व मंत्री एवं नेपाली कांग्रेस केन्द्रीय सदस्य आदरणीय विजयकान्त थानीजी, केन्द्रीय सदस्य आदरणीय टी देवीजी, नेपाल मगर संघका केन्द्रीय सभापति आदरणीय ओमजी, नेपाली कांग्रेस का पूर्व केन्द्रीय सदस्य पूर्व मंत्री आदरणीय श्रीकान्त जोशीजी, पार्टी का जिला कार्य समिति का सभापति और नेपाल मगर संघ का केन्द्र प्रदेश जिला सभी तरह का पदाधिकारी सदस्य साथीहरू, नेपाली कांग्रेस को जिला क्षेत्र नगर पालिका वार्ड सभी तरह का पार्टी का प्रमुख पदाधिकारी सदस्य साथीहरू, नेपाली कांग्रेस का विभाग का सभी आदरणीय केन्द्रीय सदस्य साथीहरू, नेपाली कांग्रेस को भारतीय संस्था शुभेच्छुक संस्था का केंद्र प्रदेश जिला क्षेत्र पालिका वडा सबै तहका प्रमुख पदाधिकारी सदस्य साथीहरू, उपस्थित मेरा परम आदरणीय दिदीबहिनी दाजुभाइहरू, म सर्वप्रथम नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरु सबैमा जय नेपालको सम्मान अर्पण गर्न चाहन्छु। जय नेपाल। मगर संघको यो ऐतिहासिक प्रथम सम्मेलन जसको सफलताको लागि म नेपाली कांग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा, नेपाली कांग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेल, पार्टीका पदाधिकारीहरू, सिङ्गो केन्द्रीय समितिको तर्फबाट प्रदेश जिल्ला सभापति मार्फत यो सम्मेलनको सफलताको शुभकामना दिन चाहन्छु। नेपाल मगर संघले 2 वर्षदेखि नवीन तरिकाले बडो आयामिक अभियानलाई जोडेर पूर्व मेची र पश्चिम महाकाली, उत्तर हिमाल र मधेस सिङ्गो नेपाललाई जोडेर ओमजीको नेतृत्वमा जुन तरिकाले अभियानहरू सञ्चालन गर्नुभएको छ, त्यो अभियान नेपाली कांग्रेसको साझा सम्पत्ति मगर संघको स्वयं सम्पत्तिको रूपमा अंकित हुँदैछ। त्यो अभियान जसरी अगाडि बढेको छ, यसले नेपाली कांग्रेस पार्टी सबै भारतीय संस्था सबै शुभेच्छुक संस्थालाई राम्रोसँग आँखा खोलेको छ भन्ने कुरा भन्दा मलाई कुनै आत्मग्लानी हुँदैन, गौरव हुन्छ। पेरुको मगर संघले एउटा अभियान चलाएको छ। यहाँ धेरै कुरा उठेका छन्। लगभग 5-6 घण्टादेखि कार्यक्रम चलिरहेको छ। मेरा आदरणीय मित्र नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक उहाँको टिम यहाँ उपस्थित छ। प्रशिक्षणको एउटा आयाम नेपाली कांग्रेसले भारतीय शुभेच्छुक संस्थाहरूले कार्यक्रमहरूको व्यवस्थापन, कार्यक्रमहरूको सञ्चालन, कार्यक्रमहरूलाई आकर्षण गर्ने लगायतका विषयमा त्यसतर्फ पनि प्रशिक्षणको एउटा आयाम जोडियोस्, जसले नेपाली कांग्रेस यात्रा यसका भारतीय संस्था शुभेच्छुक संस्थाका कार्यक्रमहरू बढी आकर्षक गर्न सकुन्, बढी प्रभावकारी बन्न सकुन्, पट्यार लाग्दो अनुभूति हुनुबाट त्यो कार्यक्रममा बसिराख्नु, कार्यक्रम सुनिराख्नु
कार्यक्रममा उपस्थित भइरहेको भन्ने खालको एउटा परिस्थितिको निर्माण गर्न हामी कसरी सक्छौँ? व्यावहारिक रूपमा, सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, कार्यक्रमको रूपमा, साङ्गठनिक रूपमा कसरी सक्छौँ? त्यस बारेमा पनि प्रशिक्षण प्रतिष्ठानले गरिरहेकै होला भन्ने मलाई लाग्छ। यस बारेमा पनि सोचोस् र नेपाली काङ्ग्रेस केन्द्रीय समितिलाई सुझाव त आउँदै छ, सँगसँगै व्यवहारमा पनि हामी कसरी अगाडि लिएर जान सक्छौँ यस बारेमा म ध्यान आकर्षण गराउन चाहन्छु। श्रद्धेय शहीद लखन थापाप्रति श्रद्धा सुमन अर्पण गर्दै मगर सङ्घको सङ्गठन, यो सङ्गठनले लिएका उद्देश्यहरू, यसले नेपालको राजनीतिमा विशेष गरी नेपाली काङ्ग्रेसको नेतृत्व भएका हाम्रै कारणले भएका कमजोरीले हुन् भने पनि त्यो स्वीकार्दै मगर समुदायमा, मगर संस्कृतिमा, मगर सभ्यतामा जसरी नेपाली काङ्ग्रेस वर्षौँदेखि निरन्तर रूपमा प्रवेश गर्नुपर्दथ्यो त्यो रूपमा हामी प्रवेश गर्न सकेनौँ। त्यो कुरालाई स्वीकार्दा नेपाली काङ्ग्रेसको कुनै पनि तहको नेता सानो हुन्छ, सुरुमा घट्छ भन्ने मलाई लाग्दैन। त्यो कुरालाई निरन्तरता दिने क्रममा मैले सुने भने नवीन तरिकाले, भिन्न तरिकाले मुलुकको बदलिएको राजनीतिक परिवेश, नेपालको संविधानिक परिकल्पना गरेको समावेशी लोकतन्त्रलाई जीवनमा उतार्ने, समाजमा उतार्ने अठोटका साथ जसरी मगर सङ्घले लगभग 2 वर्षदेखि विगतको परम्परालाई सुधार्दै, सम्हाल्दै, परिमार्जन गर्दै, रूपान्तरण हुँदै परिवर्तनको वेगलाई जोड्ने तरिकाले जसरी अगाडि बढेको छ, जसरी अगाडि लिएर गएको छ, यो हामी सबैले अनुकरण गर्ने लायक छ। हामी सबैले स्तुति गर्ने लायक छ। हामी सबैले प्रशंसा गर्ने लायक छ। यो भन्दा मगर सङ्घका नेताहरूले गरेको यो अभिनन्दनीय, अनुकरणीय कामले हामी सबैलाई प्रेरणा दिन सकोस् भन्ने, आफ्नो बुझाइबाट प्रेरित भएर भन्ने कुराहरू गर्न लाग्छ। नेपाली काङ्ग्रेसको विधानसँग सम्बन्धित केही कुराहरू आए। कम्युनिस्ट पार्टी सरकार, कम्युनिस्टको सबै अनाचार, दुराचार, भ्रष्टाचार सबै कुराका बारेमा मभन्दा अगाडि बोल्ने नेताहरूले बोलिसक्नु भएको छ। त्यो कुरालाई मैले दोहोऱ्याएँ भने, त्यही कुरा फेरि भने समयको दुरुपयोग बाँकी पनि हुँदैन। ती सबै कुरालाई काङ्ग्रेसका विचार, काङ्ग्रेसको दृष्टिकोण, मगर सङ्घले गर्न थालेको यो ऐतिहासिक सम्मेलनको दृष्टिकोण समेत भन्ने कुरा साझा कुराहरू भन्दै म केन्द्रीय कार्यालयसँग, केन्द्रीय कार्य समितिसँग, विधानसँग जोडिएका के विषयहरूमा म प्रश्न पार्न चाहन्छु। म कसैलाई जवाब दिनको लागि उभिएको छैन, म कसैलाई उत्तर दिनको लागि उभिएको छैन। म केवल नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा मेरा केही सीमाहरू छन्, मेरा केही कर्तव्यहरू छन्, मेरा केही नैतिक जिम्मेवारीहरू छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको सम्पूर्ण जिम्मेवारीको नेतृत्व लिनुपर्ने वैधानिक व्यवस्थाको सीमाभित्रमा रहन सक्नुपर्छ। त्यसैले मेरा आज कतिपय अभिव्यक्तिहरू तपाईँलाई पूर्ण खड्काले बोल्दा किन कुरा चपाएर गयो, किन खुलेन, किन धेरै कुरा प्रश्न राखेन भन्ने पनि दुविधा रहन सक्छ। त्यो म अर्को कुनै फोरम, पार्टीको फोरम, सुर्खेतको माटोमा जन्मिएको मानिसको आधारमा, सुर्खेतको क्रियाशील सदस्य, पार्टीको क्रियाशील सदस्यको आधारमा 1 नम्बर क्षेत्रबाट 74 सालको चुनाव हारेको प्रदेश सभाको सदस्यको हैसियतमा, या हैसियतबाट म भविष्यमा आउने दिनहरूमा
तपाईहरुको बीचमा विभिन्न ठाउँ प्रस्तुत होला। त्यसैले म आज आफूलाई यही सम्मेलनको वरिपरि र यो सम्मेलनले केही ध्यान दिनुपर्ने मुलुकको राजनीतिले अहिले ल्याएका केही परिदृश्यहरूका बारेमा छोटो रूपमा केही कुरा निवेदन गरेर बिदा हुनेछु। बाँकी प्रणाली प्रतिष्ठा कुरा, सुरक्षाका कुरा, यहाँका आन्तरिक कुरा, विगतका जिम्मेवारी प्राप्त गर्ने सन्दर्भका कुरा, यी सबै कुराहरू अर्को कुनै बेलामा अर्को कुनै समयमा उपयुक्त ठाउँमा उपयुक्त फोरममा तपाईँलाई साँसी राखेर भोलिका दिनमा गरौँला, संवाद गरौँला, छलफल गरौँला, दिल खोलौँला, एक अर्कालाई बुझ्ने बुझाउने हामी सबैले प्रयत्न गरौँला। नेपाली काङ्ग्रेसको विधान नेपाली काङ्ग्रेसको विधान संशोधन गर्ने परम्परालाई चिर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको चौरताभित्र बसेर बनिएका समितिहरूले त्यही भित्र सीमित भएर बनाउने परम्परालाई परिवर्तनको वेगलाई आत्मसात गर्दै नवीन तरिकाले विधान संशोधनको कार्य भएको कुरा तपाईँ सबैलाई थाहा छ। मुलुकका बाह्रै प्रदेशका 12 भागमा सुझाव सङ्कलन, आम समर्थक समाजवाद सुझाव सङ्कलन, पार्टीका क्रियाशील सदस्यहरू, शुभेच्छुक संस्था, भातृ संस्था, पार्टीका विभिन्न सङ्घहरू, बुद्धिजीवीहरू, तमाम लोकतन्त्रवादीहरूबाट खुला रूपमा सुझावको आमन्त्रण गर्दै लगभग 8 महिनाको छलफल, संवाद, बहस, अन्तर्क्रिया सबैलाई आधार बनाएर तयार भएको मसौदालाई नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले 2 दिन, 4 दिन, 6 दिन, 8 दिन, 10 दिन, 12 दिन व्यापक छलफल गरेर महासमितिको बैठक आह्वान गरेर महासमितिको बैठक सञ्चालन भइरहेको छ। प्रस्तुत मसौदामा केन्द्रीय समितिको सहमति जुटाउनको लागि महासमितिको 4-5 सदस्यको छलफलमा सहभागी हुन नपर्ने अभागी मध्येमा पनि एउटा हो। सिंहदरबारको संसदको कार्यालयमा पार्टीका सभापति, वरिष्ठ नेताजीहरू, पदाधिकारी, पूर्व पदाधिकारीहरू, केन्द्रीय सदस्य साथीहरूसँग आलो-पालो गम्भीर छलफल। ती सबै छलफलहरू केमा केन्द्रित भयो अन्तिममा गयो भने कसरी पार्टीभित्र विधानलाई सहमतिको दस्तावेज बनाउनु। यहाँ संविधानको कुरा आयो। नेपालको संविधान सभाले त्यहाँ आएका दलहरूले आफ्ना अडानहरू, आफ्ना आस्थाहरू, आफ्ना मर्यादाहरू, आफ्ना मूल्य मान्यताहरूलाई कतिपय सन्दर्भमा लेनदेनको आधार बनाउने सन्दर्भ आउँदा पनि नेपाली काङ्ग्रेसले बहुमतमा आधारित संसदीय व्यवस्था, लोकतन्त्र, परम्परादेखि आएको रीतिथिति, धर्म संस्कृतिको संरक्षण गर्ने कुराको ग्यारेन्टीको अनुभूति हुँदै काङ्ग्रेसका मूलभूत सिद्धान्तहरूको सम्झौता नगरिकन अरू पार्टीहरूलाई एकाकार बनाउँदै बनेको संविधान सहमतिको दस्तावेज हो भन्ने कुरा हामी सबै प्रश्न हुन जरुरी छ। त्यो संविधान बुझ्ने भाषामा भन्ने हो भने भगवानले सबैभन्दा सुन्दर प्राणी बनाउँदा सबै सुन्दर सुन्दर कुराहरू जोड्दा उड बनाउनु भएको भन्ने उखान तुका हालिन्छ। त्यसैले नेपालको संविधान सभाले सबै कुराहरूलाई जोड्दै सम्झौता गर्दै सबै लेनदेन गर्दै अन्तिममा बनाएको सहमतिको संविधान प्रमुख दलहरूको मूलतः
सम्झौताको दस्तावेजहरू पुग्यो। अर्को भाषामा भनियो भने त्यसले उडको रूप दियो। त्यसैले अहिले मुलुकको संविधानमा काङ्ग्रेसले भनेको थियो संसदीय परिपाटीमा प्रधानमन्त्रीलाई अविश्वास हाल्ने कुराको अवधि तोकिने कुरा त्यो संसदीय परिपाटीको मर्यादाको विपरीत प्रचलनको विपरीत त्यो व्यक्तिको अन्तिमसम्म काङ्ग्रेस यसो अड्यो। तर जब नेकपा माओवादी र नेकपा एमालेबाट यदि त्यो काङ्ग्रेसको अडानमा छोड्ने हो भने संसदीय परम्परागत संसदीय व्यवस्थामा केही यस्ता कुरा राखेर परिवारले संसदीय व्यवस्थाको रूपमा बिचमा ल्याउने हो भने हामी पनि प्रत्यक्ष चुन्ने राष्ट्रपति वा प्रत्यक्ष चुनिने प्रधानमन्त्री बाहेक अन्य कुरामा हामी मान्दैनौँ भन्ने कुरा चल्यो। कति वर्ष चल्यो? 7 वर्ष चल्यो। पहिलो संविधान सभा र दोस्रो संविधान सभा रातारात संविधान घोषणा भयो। दुईटा संविधान सभाको बहस र छलफलपछि संविधान जारी भएपछि त्यसैले काङ्ग्रेसले अन्तिममा गएर बहुदलीय व्यवस्थामा आधारित बहुदलमा आधारित बहुलवादमा आधारित संसदीय शासन प्रणालीलाई सुधारका केही यस्ता हेर्न अप्ठ्यारो लाग्ने तर केही यस्ता कुराहरू राख्ने जसले विगतको अस्थिर राजनीतिलाई स्थिरता दिन सक्छ कि भन्ने तर्कलाई सम्झौताको आधार काङ्ग्रेसले माग्यो। त्यो काङ्ग्रेसको विश्वास चाहिँ काङ्ग्रेसको संसदीय परिपाटीको मूल्य मान्यताले त्यो स्वीकार्य होइन। सम्झौता गर्नुपर्ने बाध्यताका सन्दर्भमा त्यो 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाउने नेकपा एमाले र नेकपा माओवादीको प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री जनताले चुन्नुपर्ने पद्धतिको जाने कुराबाट उनीहरूलाई त्यहाँ ल्याउनुको लागि गरिएको सम्झौता। त्यसैले मैले उदाहरण दिएको के हो भने वर्तमान संविधानमा छन् कमजोरीहरू। हामीले संविधान जारी गर्दा नै हाम्रो तत्कालीन सभापति प्रधानमन्त्रीले संसदमा बोल्नुपर्छ संविधान घोषणा गर्न। धेरै कुराहरू मिलाउन बाँकी छन्। धेरै कुराहरू संशोधन मार्फत संविधानलाई समृद्ध बनाउन संशोधन गरेछौँ। तर यो क्षणमा संविधान जारी गर्न सकेनौँ भने 70 वर्षदेखिको नेपाली काङ्ग्रेसको जननायक बिपी कोइरालाले घोषणा गरेको नेपाली जनताका प्रतिनिधि संविधान सभाका सदस्यहरूको निर्णयबाट बन्ने संविधानले नेपालको राज्य सञ्चालन हुनेछ भन्ने त्यो पद्धतिलाई त्यो व्यवस्थालाई उद्घोष गरेको 70 वर्षको त्यो परिकल्पना रोकिने अवस्था आउन थाल्यो। त्यो रोक्नुभन्दा त्यो दुर्घटनामा पर्नुभन्दा नेपाली काङ्ग्रेसले निष्कर्ष निकाल्यो सम्झौताकै भए पनि हाम्रा मूलभूत मूल्य र मान्यतामा सम्झौता नगरिकन त्यसलाई केही अलिअलि असर परे पनि मूल्य मान्यतामा प्रतिरोध नहुने गरी संविधान जारी गर्ने निष्कर्षमा काङ्ग्रेस पुग्यो। तर संविधान सभाको तर्फबाट सहमति गरेका दलहरूको तर्फबाट सुशील कोइरालाले तत्कालीन सम्मानित प्रधानमन्त्री हाम्रा आदरणीय तत्कालीन प्रधानमन्त्रीले रोस्टमबाट मत हाल्नुभन्दा अगाडि संविधान सभामा संविधान निर्णय हुनुभन्दा अगाडि आज हामी संविधान जारी गर्छौँ। तर मधेसका आदिवासी जनजातिका पिछडिएका क्षेत्रका समावेशितका यावत जुन मागहरू बाँकी छन् ती समस्याहरू बाँकी छन् ती सबैलाई हामी यो संविधान जारी गरिसकेपछि संशोधनको प्रक्रियाबाट हामी यो संविधानलाई संशोधन गर्दै जानेछौँ। बाँकी भएका मुलुकका आदिवासी जनजाति महिला मधेस पिछडिएको क्षेत्र सबैका मागहरूलाई पुरा गर्दै हामी त्यो बाटोमा जानेछौँ भनेर घोषणा गरेर त्यसको आधारमा संविधान जारी भयो। संविधान जारी भएपछि काङ्ग्रेसै सरकारको नेतृत्वमा संविधान संशोधनको प्रस्ताव दर्ता गर्यो। नेपालको राजनीतिको विडम्बना सायद त्यति बेला संविधान जारी गर्ने बेलामा नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र र तत्कालीन लोकतान्त्रिक फोरम विजेको जातको पार्टीको बिचमा जे सम्झौता र सहमति भएको थियो त्यो सहमति र सम्झौता भनेको महाधिकारिक रूपमा त्यहाँको आन्तरिक समझदारी सहमतिमा उपस्थित भएको व्यक्तिको हैसियतले भन्न चाहन्छु। आज
संविधान जारी गर्ने, संविधान संशोधन गर्दै जाने, संविधान कार्यान्वयनको मूल जड भनेको आउने चुनावहरू सङ्घ प्रदेश र स्थानीय तहको चुनाव हो। त्यो चुनावसम्म काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र लोकतान्त्रिक फोरम नेताको पार्टी त्यहाँसम्म सँगै जाने। चुनाव गरिसकेपछि मिल्न सक्यो, मुलुकको समृद्धिका लागि त्यसपछि मिल्ने, तर त्यति बेला मिल्न नसक्ने अवस्था आयो भने देखा जाला। तर जारी भएको संविधानको परिकल्पना अनुसारको सबै दलको निर्वाचन नगर्ने बेलासम्म चारै दल सरकारमा बस्ने, चारै दलले संविधान बोकेर पूर्व बेसी महाकाली त्यसलाई जनताभित्र लिएर जाने सहमति भयो। दुर्भाग्यवश त्यो सहमति तोडियो। त्यो सहमति तोडिएको प्रहार संविधानमाथि भयो। त्यसको सबैभन्दा ठुलो प्रहार शिकार नेपाली काङ्ग्रेस हुनु पुग्यो। नेपाली काङ्ग्रेसको नेतृत्वमा 70 वर्षको इतिहास रचेको सभापति सुशील कोइरालालाई, जसले राष्ट्रपति हुन, प्रधानमन्त्री हुन मैले गरेको सङ्कल्प, बिपीको सङ्कल्प सपना मेरो जीवनमा पुरा भयो। राति 9 बजे म प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, रामचन्द्र शेरवाजीको इच्छा छ, सल्लाह गर्दै जाउँला, तपाईँ चान्स दलसँग कुरा गर्नुहोस् भनेर आएका राति प्रकाश मान सिंह पूर्ण खड्का, रामचन्द्र पौडेल, श्री कृष्णप्रसाद सिटौला लगायत 5-7 जना बिचको भएको कुराहरू भन्दैछु विदा गर्नुभयो। तर भोलिपल्ट बिहान रातारात कहाँ के भयो थाहा छैन। थाहा भए पनि म सबै कुरा यसरी भन्न म चाहन्न। हाम्रा सभापति जसले राति 9 बजे म राष्ट्रपति होइन, म प्रधानमन्त्री होइन, म संविधानको रक्षा गर्ने र संविधानलाई अगाडि लिएर जाने संरक्षक भूमिका निर्वाह गर्छु भन्ने नेतालाई 24 घण्टाभित्र प्रधानमन्त्रीको उम्मेदवार बनाउने प्रपञ्चको शिकार नेपाली काङ्ग्रेसले बनाइयो। नियम बनेको शिखरमा पुगेको सुशील कोइरालालाई प्रधानमन्त्री बनाएर चुनाव लडाएर हराएर धुलोमा पछाडि काङ्ग्रेसका कार्यालय भयो। म आज भन्न चाहन्न, वर्ष अगाडि बढ्दै जाला, अधिवेशन आउँदैछ, 14 महाधिवेशन आउँदैछ। म शेरबहादुर पार्टी सभापतिलाई गाली गरेर, वरिष्ठ नेता रामचन्द्र पौडेललाई गाली गरेर, महामन्त्री शशाङ्क कोइरालालाई गाली गरेर, पूर्व पदाधिकारीलाई गाली गरेर आउने अधिवेशनको उम्मेदवारको रूपमा प्रस्तुत हुने छैन कुनै पनि तह। तर यी मुद्दाहरू महाधिवेशनका मुद्दा बन्नेछ, महाधिवेशन सर्वका विषय बन्नेछन्, त्यो यसकारण बन्नेछन् कसैलाई आरोप लगाउनु होइन, कसैलाई गाली गर्नु होइन, कसैलाई अवहेलना गर्नु होइन। समीक्षा मार्फत 14 महाधिवेशनपछि फेरि त्यसको कुनै अवस्था आयो भने हामीलाई संविधान जारी गरिसकेपछिको सहमति तोड्ने अवस्थामा कुनै पनि हलुका प्रभावमा हामी पर्ने छैनौँ भन्ने सङ्कल्प गरेर काङ्ग्रेसलाई नवीन रूपान्तरित सुधारिएको रूपान्तरित नेता, रूपान्तरित काङ्ग्रेस, नवनिर्माणको काङ्ग्रेस, अहिलेको परिवर्तनको वेगलाई 40 लाख युवाहरूलाई आकर्षण गर्न सक्ने समावेशी सिद्धान्तमा बनेको संविधान अनुसारको प्रतिनिधित्वको व्यवस्थालाई अझ बढी सुगम, अझ बढी सहज, अझ बढी भरपर्दो बनाउन नेतृत्व गर्ने काङ्ग्रेसको निर्माण 14 महाधिवेशनको अभियान त्यो मुद्दा बन्नुपर्छ, समीक्षा गर्नुपर्दछ। त्यसैले मैले यो संविधानको कुरा उठेको कारणले कुरा उठाउन उठ्दिनँ, सोही लाग्छ मलाई। मैले साङ्गतिक रूपमा तपाईँलाई कुरा भन्नुपर्ने कर्तव्य हो, जानकारी दिनुपर्ने कर्तव्य। त्यसैले त्यसकारण पनि नैतिक आधारसम्म एक्लै होइन, बालबाटाको तलको मन्त्री परिषद बस्ने 50-60 जना अटाउने कोठामा केन्द्रीय सदस्यहरू रामचरण, डाक्टर रामचरण, डाक्टर वीरेन्द्र रिजाल लगायतका केन्द्रीय सदस्यहरू, तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाका सबै सचिवालयका टनाटन बसेको ठाउँमा अहिले मसँग समय छैन। मैले केन्द्रीय समितिमा रेकर्ड गराएको छु।
त्यो रेकर्डको उनीहरू तपाईँलाई सेयर गरौँ। मैले डिस्कस गर्न चाहन्छु सभापति हात जोडेर भने के यस्तो परिस्थिति पर्यो हिजो राति 9 बजे राष्ट्रपति र प्रधानमन्त्रीको होइन भनेर हामीलाई विदा गर्नुभएको तपाईँ आज प्रधानमन्त्री उम्मेदवार बन्ने परिस्थिति कहाँबाट आयो? मैले भने मेरो बुझाइ मेरो जाने मेरो अनुरोध गर्नु सुशीललाई जसरी गिरिजाबाबुलाई राष्ट्रपतिको ऐतिहासिक जिम्मेवारी पाउनुबाट प्रचण्ड अगाडि सारेर गिरिजाबाबुको जीवनको अन्तिम अवस्थामा ठुलो धोका दिए। त्यसै गरी तपाईँलाई प्रधानमन्त्री उठाएर भोट बनेका छन् 110 114 मलाई थाहा छ। कमल थापाको राष्ट्रपाल तपाईँलाई भोट हाले नेपाली काङ्ग्रेस नेता जसको नेतृत्वमा 240 वर्षको राष्ट्र गयो ठुलो त्यो राजनीतिमा बसेका ज्ञानेर राप्रपा पार्टीलाई पालेर पुसेर हुर्काएर बसेका छन्। त्यो पार्टीले तपाईँलाई भोट हाल्छ 110 पुग्छ? बाबुरामका 24 जनाले भोट हाल्छ भनेर भनेका छन्। बाबुरामका 24 होइन सुशीललाई सबभन्दा भरपर्दो विश्वासिलो मान्छे भनेको प्रभु शाह हुन्। प्रभु शाहले तपाईँलाई भोट हाल्यो भने म राजनीतिक सन्यास दिन्छु भनेर त्यो बाबुरामको बैठकमा बिहान मलाई गराइएपछि मैले अगाडि राखेको छु। यी सेवा आधारमा राखेर हात जोडेर भने सुशीललाई अझै सोच्नुहोस् तपाईँ इतिहासको शीर्ष स्थानमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसको इतिहास 70 वर्षको इतिहासको बोक्नु भएको छ। भोलि तपाईँलाई प्रधानमन्त्री हराउनेछन्। शीर्ष स्थानमा उभिएको हाम्रो नेतालाई धुलोमा पसार्नेछन्। धुलोमा भएको केपीलाई प्रधानमन्त्रीमा शीर्ष स्थानमा पुर्याउनेछन्। केपी ओलीलाई महाकालीको पुरस्कार दिँदैछन् भनेर मैले भने। चालीस 50 जनाको उपस्थिति र अन्तिममा मैले भने यदि तपाईँ म बोल्नु भने केपी जवाफ दिँदैन अन्तिम मैले भने सुशीललाई यो निर्णय परिवर्तन हुने भयो भने केन्द्रीय निकाय समिति बैठक बोलाइदिनुहोस्। तपाईँ संस्थागत विधानसभाको अभियान चलाएको अभियान था कमल मुनिदेखि तपाईँको पछि लाग्ने गर्ने म पनि हिमाल कमान सँगसँगै परम पूजनीय कृष्णप्रसाद भट्टराईले बोलाएर तपाईँ के यो सुशील कोइरालाको लहरैमा लाग्नु भएको छ? काङ्ग्रेसभित्र निर्वाचन प्रणालीबाट कोही पार्टी चल्छ? भोलि थाहा पाउनुहुने सभाले मैले भन्नाले मलाई भनेको थिएँ किशोरजी तपाईँले भन्नुभएको छ सिकाउनु भएको छ तिम्रो आत्माले जे कुरा ठिक गर्छ त्यसमा लाग्यो। मलाई सुशील कोइरालाले पार्टीको निर्वाचन प्रणाली हुनुपर्छ, पार्टी संस्थागत चल्नुपर्छ, पार्टी विधिसम्म चल्नुपर्छ भनेर भनेको कुरा मेरो अन्तर आत्माले सुनिरहेको छ। किशोरजी माफ पाउँ गल्ती भए भोलि गल्ती भएछ भने माफ मागौँला। तर म चाहिँ लाग्यो भने लागेको मान्छे सुविधामा तपाईँसँग। तर आज तपाईँ हिजो भन्नुभयो भोलि चुनाव लड्ने नलड्ने के गर्ने गुजरात दिन नदिने भोलि केन्द्र समिति बैठक बोलाउँछु भनेर तपाईँले केन्द्र समिति बैठक स्थगित गर्नुभएको छ। बैठक बोलाउनुहोस्, निर्णय गराउनुहोस्। त्यो निर्णयमा मेरो फरक हुन्छ। तपाईँको प्रधानमन्त्री उम्मेदवारी भनेको नेपालको तपाईँको नेतृत्वमा भएको संविधानलाई धोका हुने हो। शिरमा पुगेको काङ्ग्रेसको नेतृत्व बिस्तारै बिस्तारै सडकमा पुग्ने हो। राष्ट्रपति बन्दैछ काङ्ग्रेस, सरकारमा जाँदैछ काङ्ग्रेस, संसदमा जाँदैछ काङ्ग्रेस, सिंहको संविधान बनाएको जस लिएर मुलुकमा घुम्दैछ काङ्ग्रेस। तर तपाईँले चुनावमा लडाएर कहीँ गिरिजाबाबुको जस्तै केही त्यस्तो अवस्था छैन। तपाईँसँग बदला लिनु परेको छैन। सोच्नुहोस् भोलि उम्मेदवारी दिने हो भने केन्द्र समिति बैठक बोलाउनुहोस्। म फरक देख्छु, मेरा यी जे भनेका छु सबै कुरा बाहिर बोलेको छु, गएर बोलाएको बाहिर बोल्दैन। तर यदि तपाईँले केन्द्र समिति बैठकमा बोलाइकन प्रधानमन्त्री उम्मेदवार दिनुभयो भने जहाँ प्रधानमन्त्री उम्मेदवारी पर्छ म यहीँ जान्छु। तपाईँको उम्मेदवारी पछि मेरा विचारहरू आम नेपाली सदस्य जनतालाई दुनियाँलाई म भन्छु। तपाईँ दोष नदिकन तर मेरो कुराहरू भन्छु। भनिसकेपछि सुशीललाई राजनीतिमा सधैँ किशोरजीले नैतिकता राजनीतिसँग जोडिन्छ भनेर भन्नुहुन्थ्यो। त्यो नैतिकताको धेरै व्याख्या मैले भन्नुभयो होला गर्नुभयो होला, मेरो त्यो छैन।
केवल तपाईको प्रस्तावमा म सहमति भएँ। तपाईले केन्द्रीय समिति प्रस्ताव राख्नुभयो, त्यो प्रस्तावमा म केन्द्रीय समितिले सहमति भएँ। अब मैले आज त्यही सभापति जसको प्रस्तावमा सहमति भएँ, तपाईसँग सम्पूर्ण रूपमा सहमत भएपछि म नैतिक रूपमा त्यो सहमति पदमा बसेर तपाईको हडानको तपाईको निर्णयको जान मिल्दैन। अन्तरात्माले मलाई भन्यो, केवल सभापति सुशील कोइरालाले नेताहरूले सहमति पढेर कांग्रेसको प्रधानमन्त्री बनाउने निर्णय गर्दै हुनुहुन्छ। त्यो देशको लागि दीर्घकालीन रूपमा, कांग्रेसको लागि दीर्घकालीन रूपमा, जारी रहेको संविधानको लागि दीर्घकालीन रूपमा हितकर हुन्न भन्ने कुरा मेरो अन्तरात्माले भन्यो। त्यसैले म यो अडानमा गएपछि मेरो सहमति पदको राजीनामा तपाईँले दिए, केन्द्रीय समिति बैठक बोलाए त्यहाँ आउँछु। भोलि भने दरखास्त दिने ठाउँमा आउँछु भने केन्द्रीय समिति बैठक बोलाउनु भएन। दरखास्त पऱ्यो, त्यही दरखास्तपछि मैले ती प्रेस सम्मेलन मार्फत आफ्नो कुरा राखेँ। मैले एउटा किन तपाईँको अगाडि भनेको भने ती यथार्थ कुराहरू भ्रम सिर्जना भएर म गलत अर्थ लगाइने मान्छेको रूपमा, पार्टीको सदस्यको रूपमा पुग्नु सक्ने खतरा हुने। त्यसैले आज यो सन्दर्भ संविधानको सन्दर्भ आएको हुनाले यो घटनासँग जोडिएको छ। त्यसैले म भन्दैछु, जानकारी तपाईँको बिच निवेदन गर्दैछु। त्यसैले आदरणीय सभापतिज्यू, विधान बनाउँदा मगरसनको कुरा जोडिएको छ। ओमजीलाई थाहा छ, 8वटा कलशको प्रतित्व गराउँदा मगरसनको जनसङ्ख्याको आधारमा अरू आदिवासी जनजातिको तुलनामा जनसङ्ख्या बढी छ। सामूहिक रूपमा राख्दा मगरसङ चाहिँ पछि परेको छ। मगरसङको भन्दा अरू आदिवासी जनजातिका नेताहरूको प्रभाव पार्टीमा बढी छ। त्यसैले विधानमा मगरसङको बारेमा फरक कुरा गरिएन भने फेरि हामी पछि पर्छौँ। त्यसैले हामी कुरा मान्दैनौँ भनेर मगरसङले निरन्तर डेलिगेसन ल्याइरहने। विधान बनाउँदा सभापतिकामा, वरिष्ठ नेताकामा, पदाधिकारी, पूर्व पदाधिकारी, केन्द्रीय सदस्य कति हुनुभयो भने मलाई थाहा छैन। निरन्तर उहाँहरूसँग लाग्नु। तर यहाँ परिस्थिति यस्तो बन्यो, नेपालको संविधानले बनाएका 8 क्लस्टरलाई छुट्याएर नेपाली कांग्रेसको विधानमा आदिवासी जनजातिको कोटालाई जनसङ्ख्याको आधारमा बाँड्न जाने कुरामा सहमति हुन सकेन। कि मैले हाँकेँ जान सक्ने अवस्था बनेन। त्यसै कारण मगरसङले उठाएको माग त्यो विधानमा 8 क्लस्टरको भित्रमा आदिवासी जनजातिको जनसङ्ख्याको आधारमा जति तोकिएको छ त्यसलाई त्यो भित्रको जनसङ्ख्याको आधारमा बाँडौँ भन्ने कुरा छलफल ल्याइएको हो। अपिल गर्दै आजको अवसरका लागि कर्णाली प्रदेश मगरसङ केन्द्र हृदयदेखि आभार व्यक्त गर्दै म तपाईँहरूसँग बिदा हुन्छु।